नमस्कार मित्रहरू, आज तपाईँहरूलाई म दाँतको दुखाइको बारेमा केही बताउन गइरहेको छु। सामान्यतया दाँतको दुखाइ दुई प्रकारको हुने गर्दछ। दाँत किराले खाएर सड्दै बिग्रिँदै दुख्ने एउटा प्रकार छ भने अर्को प्रकारको दाँत दुखाइ हुन्छ। दाँत किराले नखाई दाँत नबिग्रिँदै नसड्दै तपाईँको दाँत दुख्ने गर्दछ। र यो दाँत किराले खाएर सड्दै वा बिग्रँदै दुख्ने दाँतको बारेमा तपाईँहरूलाई म केही जानकारीहरू दिन चाहन्छु। सामान्यतया दाँतमा किरा लागेको वा दाँत सडेर भित्र दाँतको भित्री भाग जुन भागमा चाहिँ रगत सञ्चालन हुने नसा हुन्छ, जुन भागसम्म तपाईँको त्यो भागसम्म दाँत किराले खाएर अथवा दाँत सडेर नपुग्दासम्म तपाईँको दाँतमा चिसो र तातो खाँदा वा गुलियोहरू खाँदा दाँत सिरिङ्ग सिरिङ्ग हुने समस्या हुने गर्दछ। र सँगसँगै यदि तपाईँ दाँत किराले खाँदै सड्दै जाँदा तपाईँको नसामा समस्या वा नसासम्म तपाईँको दाँतको खाल्डो बढ्दै तपाईँको बिग्रदै गयो भने यो समयमा तपाईँलाई धेरै नै पीडादायक हुने गर्दछ। त्यो समय तपाईँले दुखाइ खप्नलाई एकदमै कठिन हुने, दुखाइ खप्न नसकेर तपाईँ सुत्न नसक्नेसम्म हुने गर्दछ र यो समय एकदमै तपाईँको लागि पीडादायक हुने गर्दछ। यो अवस्था आउन नदिनको लागि हामीले केही न केही अवस्था र घरेलु उपचार के हुनसक्छ त? तपाईँ यदि गाउँघर तपाईँ अब कुनै ठाउँमा हुनुहुन्छ, तपाईँको नजिक स्वास्थ्य संस्था छैन, डेन्टल क्लिनिक छैन, डेन्टल हस्पिटल छैन भने तपाईँले के गर्न सक्नुहुन्छ म तपाईँलाई केही जानकारी दिन चाहन्छु। दाँत किराले खाएर दाँत सड्दै बिग्रँदै दुख्ने अवस्थामा तपाईँले घरमा के गर्न सक्नुहुन्छ भने दाँतमा भएको खाल्डो जुन क्याभिटीमा फसेको खानेकुरालाई चुच्चो सिनको टुथपिक जस्तोको माध्यमबाट निकाल्नुहोस्। त्यो खाल्डोमा भएको खानेकुराहरूलाई धेरै दिनसम्म जम्न नदिनुहोस्। त्यो खाल्डोमा भएको फोहोर कुराहरूलाई निकालिदिनुहोस् र त्यो एरियालाई सफा राख्नुहोस्। आधा चिया चम्चा नुन एक गिलास मनतातो पानीमा मिलाई मजाले राम्रोसँग कुल्ला गरिदिनुहोस् अनि सफा र जुन स्टरलाइज निर्मलीकरण गरिएको कपासको सानो भाग कटनहरू तपाईँले वरिपरि पाउन सक्नुहुन्छ, मेडिकलमा पाउन सक्नुहुन्छ। त्यो कटनलाई लिएर कपासलाई लिएर दाँतको जुन खाल्डो पालमा सानो बनाएर राखिदिनुहोस्, जसले गर्दाखेरि तपाईँको खाल्डोमा खानेकुराहरू थप्न त्यो खाल्डोमा खानेकुराहरू फेरि जम्न पाउँदैन, जसले गर्दाखेरि तपाईँको त्यो खाल्डोमा राखेको कपासलाई तपाईँले केही दिनसम्म राख्न सक्नुहुन्छ। फेरि त्यसलाई निकालेर अर्को चेन्ज गर्न सक्नुहुन्छ, अर्कोलाई फेरि नयाँ राख्न सक्नुहुन्छ। दाँतको खाल्डो पालमा वा दाँतको तलतिर तपाईँले ल्वाङहरू ल्वाङको तेल राखी अस्थायी रूपमा जुन दुखाइ छ त्यसलाई कम गर्न सक्नुहुनेछ। यता भयो घरायसी उपचार। मित्रहरू, यो भयो घरेलु उपचार, तपाईँको दाँत दुख्यो भने के गर्ने र कसरी निको पार्न सकिन्छ र केही सहुलियत केबाट यो किन दिन सकिन्छ भन्ने कुराहरू तपाईँहरू माझमा मैले राखेको छु। र सँगसँगै अबको भने तपाईँको दाँत किराले खाएर दुख्यो यो अवस्थामा तपाईँको क्लिनिकल उपचार जुन हस्पिटलमा गर्ने क्लिनिकमा गर्ने उपचार कस्तो हुन्छ त? मुख्यतः किराले खाएको दाँत सडेर बिग्रिएर दुखेको दाँतको उपचार, दाँतको जरा नसाको उपचार, रुट क्यानल ट्रिटमेन्ट आरसिटी भन्छौँ यसलाई छुटकाइमा, आरसिटी उपचार गरी यस दाँतलाई माथिबाट कभर यानि कि टोपी लगाएर बचाउने गर्दछ। दाँतको समय अवस्थालाई हेरी दाँत निकाल्न सक्नुहुनेछ वा जुन उपचार तपाईँले दन्त स्वास्थ्य कर्मी डेन्टल सर्जनहरूसँग परामर्श लिई यसको उपचार विधिहरू अवलम्बन गर्न सक्नुहुन्छ। यता भयो दाँत दुखेपछि के गर्ने भन्ने सम्बन्धमा जानकारी दिने कुराहरू। मित्रहरू, यस्तै जानकारीको लागि तपाईँहरू माझमा सदैव यस्तै जानकारीहरू लिएर आउने नै छौँ भन्दै आजको यो बसाइलाई, आजको यो श्रृङ्खलालाई यहीँमा हामी बिट मार्न चाहन्छौँ। तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी अबको नयाँ नयाँ अपडेटहरूलाई तपाईँले चाँडै र स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी र लगायत विभिन्न गतिविधि, विभिन्न समाचारहरू, विभिन्न यस्ता रचनात्मक क्रियाकलापको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सँगै भएको बेललाई पनि दबाइदिनुहोस् र तपाईँकोमा नयाँ अपडेट आउने नै छ र यसको लागि तपाईँहरूले केही समय धैर्य गर्नुपर्ने हुन्छ। यस्तै नयाँ अपडेटको साथ हामी आउने नै छौँ। आजको लागि भने तपाईँहरूमा बिदा हुन चाहन्छु। नमस्ते।